नमस्कार। यस अगाडिको भिडियोमा हामीले बर्ब सिट के हो र यसलाई कसरी कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ भनेर सिक्यौं। आजको भिडियोमा हामीले बर्ब सिट कसरी युज गर्ने भनेर सिक्नेछौं। आजको भिडियो एकदमै रमाइलो हुनेछ किनभने आज हामीले बर्ब सिटको बेसिक कन्सेप्टको साथसाथै बर्ब सिट युज गरेर कसरी अकाउन्ट ह्याक गर्न सकिन्छ भनेर पनि सिक्नेछौं। र अझ रमाइलो कुरा त हामीले amazon.com, daraz.com जस्तै वेबसाइटमा 1000 रुपैयाँमा बेच्न राखेको सामानलाई कसरी 1 रुपैयाँमा किन्न सकिन्छ भनेर पनि सिक्नेछौं। आजको यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने तपाईले बर्ब सिट र वेब एप्लिकेसनले कसरी काम गर्ने रहेछ भन्ने विषयमा धेरै कुराहरू बुझ्नुहुनेछ। र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले बर्ब सिट युज गरेर बग खोज्न अनि बग भेटाउन पनि सजिलै सक्नुहुनेछ। तर एउटा कुरा, तपाईले मैले सिकाएको कुरालाई नराम्रो वा इलिगल कामको लागि युज गर्न पनि पाउनुहुन्न। यदि त्यस्तो काम गर्नुभयो भने त्यसको जिम्मेवारी तपाईँ स्वयं नै हुनुपर्नेछ है त। आउनुहोस् सबैभन्दा पहिला बर्ब सिट ओपन गरौँ। यदि तपाईले आफ्नो कम्प्युटरमा बर्ब सिट राख्नु भएको छैन भने हाम्रो यस अगाडिको भिडियो हेर्न सक्नुहुनेछ र भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिएको छ। साँच्चै बर्ब सिट स्टार्ट गर्नुभन्दा पहिला हामीले HTTP को बारेमा बुझ्नुपर्ने हुन्छ है। तपाईलाई HTTP भनेको थाहा छ त? HTTP को फुल फर्म हो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल है। यसमा यो प्रोटोकल भनेको चाहिँ रुल्स हो है, नेपालीमा नियम भनेर भनिन्छ। अनि यो ट्रान्सफर भनेको केही कुरा यताको उता लैजाने कुरालाई ट्रान्सफर भनेर हामी भन्छौँ। हो, यो HTTP भनेको इन्टरनेटमा केही कुरा कम्युनिकेट गर्दाखेरि फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसन्सहरूलाई HTTP ले डिफाइन गरेको हुन्छ है। अलिकति बुझ्नु भएन होला, म यसलाई अझ सजिलो तरिकाले भन्न कोसिस गर्छु है त। हामीले यस अगाडिको भिडियोमा के सिकेका थियौँ तपाईलाई याद छ? हामीले हाम्रो कम्प्युटर ब्राउजरमा facebook.com भनेर लेख्दाखेरि के हुन्छ भनेको थियौँ त? त्यो हामीले facebook.com लेखेको कुरा इन्टरनेट हुँदै फेसबुकको सर्भरमा पुग्छ र फेसबुकको सर्भरबाट जे रिप्लाई आउँछ हामीले त्यही कुरा हाम्रो कम्प्युटरको स्क्रिनमा देख्छौँ भनेर सिकेको थियौँ। यहाँ तपाईले कम्प्युटरबाट रिक्वेस्ट गर्नुभयो, तपाईले facebook.com लेखेर ए सर्भर मलाई चाहिएको कुरा देऊ त भनेर भन्नुभयो र सर्भरबाट जे कुरा रिप्लाई आयो त्यसलाई चाहिँ रेस्पोन्स भनेर भनिन्छ है। हामीले हाम्रो ब्राउजरबाट मागेको कुरा चाहिँ त्यसलाई हामी रिक्वेस्ट भन्छौँ र सर्भरबाट जे रिप्लाई आयो त्यो चाहिँ हाम्रो रेस्पोन्स भयो के हो। अब यही रिक्वेस्ट र रेस्पोन्स पनि के कसरी गर्ने भनेर एउटा नियम बनाएको हुन्छ जसलाई HTTP ले एक्सप्लेन गर्छ। जस्तो हामीले स्कुलमा जाँदा कुन ड्रेस लगाउने, कति बजी स्कुल पुग्ने, कुन कुन बुक कपी लैजाने भन्ने एउटा रुल्स बनाएको हुन्छ नि, त्यस्तै रुल्स इन्टरनेटको यो सर्भर र ब्राउजरको कम्युनिकेसनमा पनि हुन्छ। यही कम्युनिकेसनको रुल्सलाई चाहिँ HTTP ले एक्सप्लेन गर्छ। त्यसैले HTTP भनेको एउटा कम्युनिकेसन प्रोटोकल हो जसले इन्टरनेटमा कम्युनिकेसन कसरी गर्ने भनेर एउटा स्ट्यान्डर्ड राखिदिएको हुन्छ र हरेक वेबसाइटले यो रुल्सहरूलाई फलो गर्नुपर्ने हुन्छ है त। बुझ्नुभयो नि? यो रुल्स अथवा प्रोटोकलहरू के कति छन् त सबै कुरा त हामी आज डिस्कस गर्दैनौँ, तर बर्ब सिट चलाउँदाखेरि चाहिने र बुझ्नुपर्ने HTTP प्रोटोकल्सहरूको बारेमा चाहिँ हामीले आज कुरा गर्नेछौँ है त। सबैभन्दा पहिला हेरौँ HTTP मेथड। यो भनेको के भने नि, ब्राउजरले सर्भरमा कुनै पनि रिक्वेस्ट गर्दाखेरि त्यसमा धेरै तरिकाको रिक्वेस्ट हुन्छ जसलाई HTTP मेथडले एक्सप्लेन गर्छ है त। जस्तो कमन मेथड्सहरू भनेको गेट, पोस्ट, पुट, डिलिटहरू हुन्। यो सबै कुराहरू अहिले हामीले एकैछिनमा बर्ब सिटमा हेर्नेछौँ, तर पनि मैले कमनली युज्ड मेथड्सहरूलाई चाहिँ अहिले थोरै एक्सप्लेन गर्छु है त। सबैभन्दा फर्स्टमा छ गेट मेथड। यो गेट भनेको चाहिँ हामीले सर्भरबाट कुनै डेटा चाहियो भने त्यति बेला युज गरिन्छ। जस्तो facebook.com लेखेर बर्ब सिटमा त्यसलाई हेऱ्यौँ भने हामीले गेट रिक्वेस्ट युज भइरहेको देख्छौँ है त। अनि अर्को मेथड छ पोस्ट। यो पोस्ट मेथड भनेको चाहिँ हामीले सर्भरमा कुनै पनि डेटा पोस्ट गर्नको लागि युज गरिन्छ। जस्तो हामीले फर्म्सहरू सबमिट गर्नको लागि, फर्म्सहरू जस्तै साइन अप गर्दाखेरि हामीले फर्म सबमिट गरिन्छ, त्यति बेला चाहिँ नर्मल्ली पोस्ट मेथड युज भइरहेको हुन्छ है त। र त्यस्तै अर्को पुट मेथड भन्ने पनि छ। पुट मेथडले चाहिँ सर्भरमा अलरेडी भएको डेटालाई केही कुरा अपडेट गर्नु पर्यो भने त्यति बेला चाहिँ पुट मेथड युज गरिन्छ है। र अर्को छ डिलिट मेथड। यो डिलिट भनेको चाहिँ नामले नै क्लियर हुन्छ, कुनै पनि सर्भरमा भएको डेटालाई हामीले डिलिट गर्नु पर्यो भने यो डिलिट भन्ने HTTP मेथड युज हुन्छ है त। र हेड,
ट्रेस, अप्सन्स जस्तै अरू पनि एचटिटिपी मेथड्सहरू छन् र तपाईँलाई यो एचटिटिपी मेथड्सको बारेमा अझ धेरै जान्न मन लागेमा तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब अर्को बुझ्नुपर्ने कुरा हो एचटिटिपी स्ट्याटस कोड। यो भनेको के हो भने नि हामीले कुनै पनि कुरा सर्भरमा रिक्वेस्ट गर्यौँ र सर्भरले तपाईँलाई रेस्पोन्स कोड दिन्छ। जस्तो याद गर्नुभएको होला, तपाईँले कहिलेकाहीँ वेबसाइट चलाउँदाखेरि 404 नट फाउन्ड भनिरहेको हुन्छ। यो भनेको सर्भरले तपाईँले माग्नु भएको कुरा भेटेन भनेर भनेको हो। त्यसैले तपाईँले 404 नट फाउन्ड भन्ने एरर देख्नुहुन्छ स्क्रिनमा। यसमा 404 भनेको स्ट्याटस कोड हो, जसको अर्थ के हुने रहेछ त सर्भरमा तपाईँले माग्नु भएको कुरा भेटिएन र तपाईँले 404 एरर देख्नुभयो है त। एचटिटिपी स्ट्यान्डर्ड अनुसार यो 404 जस्तै धेरै अरू स्ट्याटस कोडहरू पनि छ जुन चाहिँ 100 बाट सुरु हुन्छ र अहिलेसम्म 511 सम्म छ है। र यो नम्बर अनुसार चाहिँ यो कोडहरूले दिने मेसेज पनि फरक हुन्छ है त। तर मेनली हामीले यो स्ट्याटस कोडलाई 5 वटा क्लस्टरमा बाँड्न सकिन्छ अनि यो हरेक क्लस्टरले दिने मेसेजहरू भनेको चाहिँ सिमिलर हुन्छ के। जस्तो 400 रिलेटेड कोडहरू भनेको चाहिँ हामीले दिने रिक्वेस्टमा केही कुरा एरर भयो भने त्यति बेला 400 रिलेटेड चाहिँ कोडहरू हामीले देख्छौँ भने, त्यस्तै अब सर्भरमा कुनै एरर अथवा सर्भर रिलेटेड इस्युजहरू छ भने त्यति बेला हामीले 5 बाट स्टार्ट हुने स्ट्याटस कोडहरू देखिरहेको हुन्छौँ। यो टेबलमा एकचोटि हेरौँ, यसमा के भनेको छ त 1xx भनेको चाहिँ जहिले पनि इन्फर्मेसनल रेस्पोन्स हुन्छ भनेर भनेको छ है। यो भनेको कस्तो भन्दाखेरि कुनै कुरा सर्भरमा पठाउँदाखेरि ल ठिक छ अझै पठाऊ भन्नको लागि चाहिँ सर्भरले 100 देखि 199 सम्मको रेस्पोन्स कोड युज गर्छ भन्न खोजेको है। त्यस्तै गरी 2 बाट स्टार्ट हुने स्ट्याटस कोडले के भन्दो रहेछ त तपाईँले पठाएको कुरा ठिक छ सर्भरले बुझ्यो भन्न खोजेको। त्यस्तै 3 बाट स्टार्ट हुने कोडले रिडाइरेक्सनको बारेमा भन्छ है। त्यस्तै 4 बाट स्टार्ट हुने कोडले हाम्रो रिक्वेस्टमा कुनै इस्यु छ भने त्यसलाई इन्डिकेट गर्छ, अघि पनि भनिहाल्यो हामीले। र त्यस्तै 5 बाट स्टार्ट हुने कोडले चाहिँ सर्भरको एररलाई इन्डिकेट गर्छ। यो एचटिटिपी स्ट्याटस कोडको बारेमा तपाईँलाई अझै बुझ्नुपर्ने छ भने यसको लागि मैले तल एउटा डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यसलाई हेर्नु होला है त। र यसमा धेरै कुराहरू बुझ्नु भएन भने पनि अहिले हामीले वर्कसिट चलाउँदाखेरि हामी यो बारेमा चाहिँ सबै कुरा हेर्नेछौँ है त। अनि त्यसपछि तपाईँले यो कुराहरू के रहेछ, कता युज हुँदो रहेछ भन्ने कुरा सबै बुझ्नुहुनेछ। आउनुहोस् वर्कसिट ओपन गरौँ है त। सबैभन्दा पहिला म वर्कसिट ओपन गर्छु है। त्यसको लागि म स्टार्ट बारमा जान्छु र BURP वर्ब लेखेर सर्च गर्छु है। यहाँ हाम्रो वर्ब खुल्दैछ अब र केही टाइम चाहिँ लाग्छ है। अब म नेक्स्ट गर्छु, स्टार्ट वर्ब गर्छु, हाम्रो वर्ब सुइट ओपन हुँदैछ र यो हाम्रो वर्ब सुइटको इन्टरफेस है। हामीले यो फर्स्ट टाइम हेर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स छ कि गाह्रो छ कि जस्तो लाग्न सक्छ, तर नआत्तिनु होला। आजको यो भिडियोमा हामी यो सबै कुरालाई सजिलो तरिकाले बुझ्न कोसिस गर्नेछौँ है त। र सबैभन्दा पहिला चाहिँ म यो प्रक्सी ट्याबमा जान्छु है। अनि प्रक्सी ट्याबमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ युज बर्ब्स एम्बेडेड ब्राउजर भनेर भनेको छ है। यो भनेको चाहिँ के हो भन्दा नि अस्तिको भिडियोमा हामीले फक्सी प्रक्सी भन्ने एउटा एक्सटेन्सन डाउनलोड गऱ्यौँ फायरफक्समा, अनि त्यसपछि हामीले बर्ब सुइटको आइपी एड्रेस पोर्ट लगेर राख्यौँ, अनि त्यसपछि सीए सर्टिफिकेट इन्स्टल गऱ्यौँ। सबै गरेर हामीले चाहिँ यो फायरफक्सलाई बर्ब सुइटसँग कन्फिगर गरेको थियो नि। तर यो चाहिँ एउटा यस्तो ब्राउजर हो कि जुन चाहिँ बर्ब सुइटसँगै आउँछ र तपाईँले चाहिँ केही गर्नु पर्दैन त्यस्तो। र त्यसको लागि म चाहिँ यो ओपन गर्छु है त, ओपन ब्राउजर गर्छु र हाम्रो यो ओपन भइसक्यो है। तपाईँले देख्न सक्नुहुन्छ जस्तो मैले यहाँ अब facebook.com भनेर इन्टर गऱ्यो भने अब यो यत्तिकै रिक्वेस्टहरू हामीले बर्ब सुइटमा हेर्न सक्छौँ है। हामीले केही कुरा कन्फिगर गर्नै परेन यो फायरफक्समा जस्तो। त्यो भएर चाहिँ हामीले यो यसलाई पनि युज गर्न सक्छौँ। तर मैले चाहिँ पहिलेदेखि फायरफक्स चलाएको हुनाले फायरफक्स नै इजी लाग्छ। त्यो भएर आजको भिडियोमा पनि हामी चाहिँ यो डिफल्ट ब्राउजर चाहिँ युज गर्दैनौँ, तर हामी चाहिँ फायरफक्स युज गर्नेछौँ है त। र त्यसैले म फायरफक्स ओपन गर्छु सबभन्दा पहिला र अब म चाहिँ यो फक्सी प्रक्सीको आइकनमा जान्छु र तपाईँले यहाँ चाहिँ बर्ब सुइटलाई सेलेक्ट गर्नुपर्ने हुन्छ है। यदि यो सुरुमा टर्न अफ छ भने, यस्तो टर्न अफ छ भने तपाईँले बर्बमा क्लिक गरेर यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ है। अब यति गरिसकेपछि जस्तो मैले अब यहाँ facebook.com भनेर लेख्छु है,
एकचोटि facebook.com भनेर लेख्छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ facebook.com लोड नै भएन, हाम्रो इन्टरनेट नचलेर त होइन। किन लोड भएन भन्दाखेरि तपाईँले त्यसको लागि यहाँ हेर्नुपर्ने हुन्छ है। हामीले यो प्रक्सी ट्याबमा गएर यहाँ इन्टरसेप्ट इज अन भएको देख्छौँ है। यो इन्टरसेप्ट इज अन भइरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो ब्राउजर र सर्भरको कम्युनिकेसन हुन सक्दैन। त्यो भएर अब हामी यदि कम्युनिकेसन हुन दिने हो भने यसलाई हामी अफ गर्छौँ है। अफ गर्ने बित्तिकै हामी फेरि यहाँ हेरौँ त हाम्रो फेसबुक खुल्यो है। त्यसैले यो इन्टरसेप्ट इज अन गरेर राख्यो भने के हुँदो रहेछ त, यसले हाम्रो ब्राउजर र सर्भरको कम्युनिकेसनलाई चाहिँ ब्लक गर्छ र हामीले ब्राउजरमा रिक्वेस्ट गरेको कुरा खुल्दैन है। यति कुरा बुझ्नु पर्यो। अब त्यसो भए अब यो इन्टरसेप्ट इज अन किन बनाएको त, यदि चाहिँ अब त्यस्तो हो भने किन बनाएको त भन्ने जस्तो पनि लाग्न सक्छ है तपाईँलाई। यो किन युज गरिन्छ भन्दाखेरि जस्तो हामीलाई ल अब म facebook.com को सट्टा अरू कुनै twitter.com लेख्छु है। twitter.com लेख्छु। हाम्रो यो बर्ब सुइटमा चाहिँ इन्टरसेप्ट यति बेला अन गरौँ है र म twitter.com लेखेर यो इन्टरसेप्ट इज अन छ इन्टर गर्छु है। अब हामीले यहाँ देख्न सक्छौँ, यहाँ हामीले रिक्वेस्ट देख्न सक्छौँ है। हाम्रो ब्राउजरबाट सर्भरमा के इन्फर्मेसनहरू गइरहेको छ भन्ने कुरा हामीले एक एकवटा गरेर म्यानुअली हेर्न सक्छौँ कि यो फरवर्ड गरेर हामीले यसरी हेर्न सक्छौँ है। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले twitter.com लेख्दाखेरि यहाँ ट्विटरको यो कुराहरू होइन के कुराहरू चाहिँ अब सर्भरमा जाँदैछ मेरो कम्प्युटरबाट भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तो यहाँ के कुराहरू चाहिँ मेरो ब्राउजरबाट सर्भरमा इन्फर्मेसनहरू गइरहेको छ भन्दाखेरि यति कुराहरू गइरहेको रहेछ है। बुझ्नुभयो नि, एउटा कुरा मात्रै जाँदैन। यहाँ चाहिँ मैले कुन ब्राउजर चलाइरहेको छु, कुन विन्डोज चलाइरहेको छु देखि लिएर सबै कुराहरू, मेरो कुकिज सेसनदेखि लिएर धेरै इन्फर्मेसनहरू सबै इन्फर्मेसनहरू जान्छ है। अनि यो सबै कुराहरू चाहिँ हामीले यो फरवर्ड गर्दै हेर्न सक्छौँ कि है के इन्फर्मेसनहरू गइरहेको छ भनेर सबै कुराहरू हेर्न सक्छौँ। र यदि मिस भयो भने यहाँनिर मिस भयो भने हामीले यहाँ HTTP हिस्ट्रीमा गएर हेर्न सक्छौँ है। अब तपाईँले यहाँ चाहिँ बर्ब सुइट खोलेदेखिको सबै हिस्ट्रीहरू बसिरहेको हुन्छ है। के रिक्वेस्टहरू गर्नुभयो सबै कुराहरू बसिरहेको हुन्छ है। तपाईँले बुझ्नु पर्यो। अनि यहाँ हेरौँ त हाम्रो रिक्वेस्टमा चाहिँ एउटा न एउटा HTTP मेथड युज भइरहेको छ है। कि त गेट मेथड युज भइरहेको छ, कि त पोस्ट मेथड युज भइरहेको छ, कि त अप्सन्स मेथड युज भइरहेको छ है। अनि हामीले यो बर्ब सुइटमा देखिने हरेक रिक्वेस्टमा चाहिँ एउटा न एउटा मेथड चाहिँ युज भइरहेकै हुन्छ है। मैले यही कुराको थ्योरिटिकल पार्ट चाहिँ अघि नै एक्सप्लेन गरेँ है त। र अब म फर्स्टमा के गर्छु भन्दा म एउटा फेसबुकै एक्जाम्पल दिन्छु है त। जस्तो म अब यहाँ इमेल चाहिँ जे पाइ त्यही लेख्छु है, test@gmail.com लेख्छु है। अनि त्यसपछि यहाँ पासवर्ड पनि जे पाइ त्यही लेख्छु है। अब म यसलाई के गर्छु भन्दाखेरि इन्टरसेप्ट इज अन गर्छु है। अनि त्यसपछि अब म यहाँ लगइनमा क्लिक गर्छु र लगइनमा क्लिक गर्दाखेरि के कुराहरू के इन्फर्मेसन चाहिँ अब मेरो ब्राउजरबाट फेसबुकको सर्भरमा गइरहेको छ भन्ने कुरा मैले यहाँबाट देख्न सक्छु है। तपाईँले देख्नुभयो नि यहाँ के कुराहरू जाँदो रहेछ भन्दा यति धेरै कुराहरू जाँदो रहेछ। मेरो कुकिज जाँदो रहेछ, त्यसपछि यहाँ युजर एजेन्ट सबै मेरो ब्राउजरको बारेमा, अब यहाँ मैले भर्खर राखेको इमेल, त्यसपछि मेरो पासवर्ड सबै कुराहरू चाहिँ यहाँ यसरी जाँदो रहेछ भन्ने कुरा हामीले देख्न सक्यो है। अब बर्ब सुइटको काम के हो भन्दाखेरि हामीले जस्तो यहाँ इमेल यो राख्यौँ नि, अब यो इमेलको सट्टामा हामीले यहाँ अरू कुराहरू चेन्ज गरेर पठाउन सक्छौँ के सर्भरमा है। अनि सर्भरले चाहिँ अब यो हामीले मोडिफाई गरेर अथवा भ्यालु चेन्ज गरेर अथवा बिगारेर पठाएको भन्ने बुझेन अथवा चाहिँ त्यसलाई चेक गरेको छैन राम्ररी भने अनि त्यति बेला चाहिँ हामीले बग भेटिने हो है। तपाईँले कुरा बुझ्नुभयो होला के हुँदो रहेछ त। अब यो बर्ब सुइटको काम भनेको चाहिँ यसरी नै हामीले इन्टरसेप्ट गरेर हेर्ने अनि त्यसपछि यहाँ हामीले धेरै कुराहरू देख्छौँ। अब त्यहाँ चाहिँ हामीले हिट एन्ड ट्रायल जसरी नै हामीले भ्यालुहरू चेन्ज गर्न खोज्ने है। अनि चेन्ज गरे अनुसारकै रिजल्ट आयो, चेन्ज गरेको कुराको रिजल्ट आयो भने त्यति बेला चाहिँ बग हुनसक्छ कि। अब यो बारेमा अलि मजाले बुझ्नु भएन भने अहिले म एउटा इक्जाम्पल गरेर पनि देखाउने छु अनि त्यसपछि चाहिँ तपाईँ क्लियर हुनुहुनेछ है त। र अब यहाँ हेर्नुहोस् त एकचोटि, जस्तो यहाँ के भनेको छ भन्दाखेरि मैले त यता test@gmail.com राखेको थिएँ, तर यहाँनिर त इमेलमा के आएको छ test%40 gmail.com आएको छ है। @ यो %40 चाहिँ किन लेखेको होला जस्तो पनि लाग्न सक्छ है। यो चाहिँ हाम्रो इन्कोडिङ भनेर भन्छ है। यो इन्कोडिङ चाहिँ इन्टरनेटमा डेटा ट्रान्समिट गर्दाखेरि सेफ होस् भनेर चाहिँ युज गरिन्छ र यो इन्कोडिङ पनि डिफ्रेन्ट टाइप्सको हुन्छ है। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तो अब www.facebook.com यो नर्मल फर्ममा छ है। यो फर्स्टको नर्मल फर्ममा छ र यो तलपट्टिको चाहिँ URL इन्कोडेड फर्ममा हो है। यहाँ के हुँदो रहेछ त भन्दाखेरि HTTPS
यसले कमन यो लेटरलाई चाहिँ यतिकै राख्दो रहेछ, तर स्पेशल क्यारेक्टरहरू जस्तै यो कोलोन अनि स्ल्यासहरूलाई चाहिँ के लेख्दो रहेछ भन्दाखेरि कोलोनलाई %3a लेख्दो रहेछ, अनि त्यसपछि यो स्ल्यासलाई %2f लेख्दो रहेछ, अनि त्यसपछि अर्को स्ल्यासलाई पनि %2f लेख्दो रहेछ है। यो कुराहरू हामीले देख्न सकिन्छ है। अनि यसलाई चाहिँ हामी URL इन्कोडेड फर्म भनेर भन्छौँ है, URL इन्कोडिङ भनेर भन्छौँ है। अनि त्यस्तै अब अर्को भनेको बेस 64 इन्कोडिङ पनि हुन्छ। यो बेस 64 चाहिँ अब हामीले बुझ्दैनौँ कि यसलाई चाहिँ है, यतिकै बुझ्दैनौँ, यो URL इन्कोडिङ जस्तो सजिलो चाहिँ छैन है। अब यसको लागि अब हामीले बुझ्नको लागि के गर्ने भन्दाखेरि अब यसलाई पहिला कपी गर्ने, अब म यसलाई कपी गर्छु है। अनि त्यसपछि चाहिँ अब म यहाँ डिकोडरमा जान्छु है, यहाँ डिकोडर सेक्सन देख्नुभयो। अब यसलाई मैले पेस्ट गर्छु र पेस्ट गरिसकेपछि यहाँ म के गर्छु भन्दा डिकोड एजमा गएर बेस 64 गर्छु है। बेस 64 गरिसकेपछि यहाँ तपाईँले देख्नुभयो है, यसलाई कति सजिलै हामीले डिकोड गर्न सक्यौँ। यो डिकोडरको काम पनि तपाईँले बुझ्नुभयो होला अब है। अब म त्यस्तै के गर्छु भन्दाखेरि यो URL इन्कोडेड फर्मलाई पनि म कपी गर्छु र कपी गरिसकेपछि माथिल्लो बक्समा गएर म यसलाई पेस्ट गर्छु है। र पेस्ट गरिसकेपछि यहाँ स्मार्ट डिकोड भन्ने छ, यसमा म क्लिक गर्छु र तपाईँले देख्न सक्नुहुन्छ हामीले URL इन्कोडेड फर्मलाई पनि नर्मल फर्ममा हामीले डिकोड गर्न सक्यौँ। यसलाई चाहिँ डिकोड भन्छ कि है। र अहिले चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि जुन कुराले चाहिँ हामीलाई बुझ्न सजिलो बनाउँछ त्यसलाई चाहिँ हामी डिकोड भन्न सकियो है त। यो इन्कोडिङ र डिकोडिङ चाहिँ एकदमै रमाइलो पनि छ है। अब म त्यसको एक्जाम्पल एउटा देखाउँछु है त। त्यसको लागि म ब्राउजरमा गएर बेस 64 इमेज इन्कोडर भनेर सर्च गर्छु है। सर्च गरेँ र यो तलपट्टिको जुन वेबसाइट छ बेस 64 image.de भन्ने, यसमा मैले क्लिक गर्छु है। र यहाँ के भनेको छ ड्र्याग एन्ड ड्रप इमेज एनिवेयर भनेर भनेको छ है। अब म मेरो यो युट्युबको प्रोफाइल पिक्चर जुन छ यसलाई म अपलोड गर्छु र यो भइसकेपछि अब म यहाँ कपी इमेज भन्ने छ, यहाँ म क्लिक गर्छु है त। र यसलाई चाहिँ म नोटप्याडमा ओपन गर्छु र नोटप्याडमा पेस्ट गर्छु है त। र अब सबै यो टेक्स्ट तपाईँले कुनै साथीलाई पठाउनु भयो भने त केही पनि बुझ्दैन, तर यदि उसले अब यो टेक्स्टबाट फोटो हेर्नु पर्यो भने चाहिँ के गर्ने थाहा छ, यसलाई पहिला कपी गर्ने अनि त्यसपछि यो ब्राउजरमा लगेर पेस्ट गरिदिने है। अनि त्यसपछि एन्टर गरिसकेपछि यो मेरो फोटो यसरी देखियो। तपाईँले याद गर्नुभयो के गर्ने रहेछ त, हामीले बेस 64 इमेज इन्कोडरमा गएर जुनसुकै इमेजलाई पनि इन्कोड गर्न सकियो। अनि त्यसपछि त्यही इन्कोडेड फर्मलाई चाहिँ हामीले ब्राउजरको सर्च बारमा राखेर इन्टर गऱ्यौँ भने त्यसपछि हामीले त्यो जुन इमेज चाहिँ इन्कोडेड भएको थियो त्यसलाई चाहिँ हामीले देख्छौँ है। रियल इमेज चाहिँ हामीले त्यसरी देख्छौँ है। छैन त यो एकदमै रमाइलो। त्यही भएर तपाईँले पनि यो कहिलेकाहीँ चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ साथीहरूलाई चाहिँ अब यसो मलाई फोटो पठा त भन्दाखेरि तपाईँले चाहिँ अब के गरिदिनु भन्दाखेरि यसरी बेस 64 मा कन्भर्ट गरिदिने, अनि त्यसपछि टक्क लगाएर साथीलाई पठाउने, ल यो के पठाएको भन्न सक्छ साथीले। अनि त्यहाँबाट ल अब यसलाई चाहिँ डिकोड गरेर हेर न भनेर चाहिँ तपाईँले भन्ने, अनि त्यसपछि उसले जान्दैन अनि यसलाई चाहिँ अब ल ब्राउजरमा पेस्ट गरेर हेर न भनेपछि ओ तपाईँलाई त खतरा आउँदो रहेछ भन्ने जस्तो तपाईँलाई पनि फिल हुन्छ है। जस्ट जोक मात्रै गरेको है, यसलाई सिरियसली चाहिँ नलिनु होला। अनि म चाहिँ एउटा URL इन्कोडर भन्ने छ यो चाहिँ युज गर्छु है। इन्कोडिङ डिकोडिङ गर्नको लागि चाहिँ यो वेबसाइट युज गर्छु एक्सटर्नली चाहिँ, नभए चाहिँ हामीसँग यो बटमै पनि राम्रो डिकोडर इन्कोडर छ है। हामीले यहाँबाट इन्कोड डिकोड दुवै गर्न सक्छौँ। अब यति भइसकेपछि हामीले इन्कोड र डिकोडको बारेमा थोरै कुराहरू बुझ्यौँ है। अब योभन्दा पनि तपाईँलाई धेरै जान्न मन लाग्यो भने चाहिँ तपाईँले इन्टरनेटमा गएर यो इन्कोडिङ भनेर इन्कोडिङ इन कम्प्युटर भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब वाट इज इन्कोडिङ, वाट इज डिकोडिङ, अब टाइप्स अफ इन्कोडिङहरूदेखि लिएर सबै कुराहरू देखिन्छ है। क्यारेक्टर इन्कोडिङहरू तपाईँले सबै कुराहरू पढ्न सक्नुहुन्छ इन्टरनेटमा है त। ल त्यति भइसकेपछि अब हामी मुभ अन गरौँ है त। अब म तपाईँलाई वर्कसिट कसरी युज गर्ने भन्ने विषयमा अझ धेरै कुराहरू भन्दैछु है त। त्यसको लागि अब म सबैभन्दा पहिला म फेसबुकमा एउटा लगइन गर्छु है। facebook.com मा म गएँ र यति बेला लोड किन भएन त, किन भएन भन्दाखेरि यहाँ इन्टरसेप्ट इज अन छ है। यसलाई मैले फेरि क्लिक गरेँ अनि त्यसपछि अफ भयो। अब हाम्रो फेसबुक चाहिँ चल्यो है। अब मैले चाहिँ यति बेला यहाँ 3टा टेस्ट अकाउन्टहरू लिएको छु। यो टेस्ट अकाउन्ट भनेको चाहिँ हामीले कस्तो भन्दाखेरि फेसबुकले कुनै बगहरू टेस्ट गर्नको लागि त्यति बेला चाहिँ यस्तो खालको टेस्ट अकाउन्ट युज गर भनेर दिएको छ। अनि त्यो चाहिँ तपाईँले पनि बनाउन सक्नुहुन्छ। facebook.com/whitehat/accounts मा गएर तपाईँले पनि यस्तो टेस्ट अकाउन्ट्सहरू बनाउन सक्नुहुन्छ है। अब त्यही भएर म चाहिँ एउटा यसको फर्स्ट युजर 1 लिन्छु। यसलाई म कपी गर्छु र इमेल राख्ने ठाउँमा राखेँ र
फेरि पासवर्डलाई म कपी गर्छु अनि त्यसपछि म यहाँ लगइन गर्छु है। र यो लगइन हुँदैछ र हाम्रो अकाउन्ट चाहिँ लगइन भयो। अब म के गर्छु भने नि मैले तपाईलाई एउटा एक्जाम्पल के दिन खोजेको भन्दाखेरि म मेरो प्रोफाइलमा जान्छु। मैले अहिले लगइन गरेको चाहिँ युजर 1 हो है। युजर 1 को चाहिँ दुईटा फ्रेन्डहरु छ, युजर 2 र युजर 3 है। अनि अब म के गर्छु भन्दाखेरि एउटा बग छ कि छैन भनेर टेस्ट गर्न खोज्छु है त। अब त्यसको लागि म के गर्छु भन्दाखेरि युजर 2 को अकाउन्टमा जान्छु सुरुमा। अब यो चाहिँ तपाईले जस्ट साथीको अकाउन्टमा जानुभयो है, अर्को साथीको अकाउन्टमा त कुनै फेसबुक फ्रेन्डको अकाउन्टमा। अनि त्यसपछि जस्तो हामीले बर्थडेमा विश गर्छौं नि, बर्थडेको विश चाहिँ म गर्छु है। यहाँ चाहिँ ह्यापी बर्थडे भनेर लेख्छु है, ह्यापी बर्थडे भनेर मैले लेख्छु। अनि त्यसपछि अब म के गर्छु भन्दाखेरि यहाँ पोस्ट गर्नुभन्दा अगाडि म यहाँ यसलाई चाहिँ म के इन्फर्मेसनहरु सर्भरमा जाँदो रहेछ भनेर थाहा पाउनको लागि म यसलाई क्लिक गरेर इन्टरसेप्ट इज अन गर्छु है। अब म यहाँ पोस्टमा क्लिक गर्छु र पोस्टमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ केही पनि आएन। यस्तो कहिले काहीँ केही पनि आएन भने यहाँ हामीले यो फरवर्ड गर्नुपर्छ है। यो फरवर्ड गरिसकेपछि यहाँ हामीले रिक्वेस्टहरु देखिन्छ। यहाँ तपाईले एउटा रिक्वेस्ट देख्नुभयो, तर मैले त्यो क्लिक गर्दाखेरिको रिक्वेस्ट यो हो कि हैन भनेर चाहिँ कसरी थाहा पाउने त। अब त्यसको लागि चाहिँ अब तपाईसँग केही हदसम्म एक्सपिरियन्स पनि हुनुपर्ने छ र अरु चाहिँ हामीले अलिकति एउटा ट्रिक पनि युज गर्न सक्छौं है। जस्तो अब के गरेको थिए मैले यहाँ ह्यापी बर्थडे भनेर लेखेको छु नि त। अब म यहाँ सर्च फिल्डमा गएर बर्थडे भनेर लेख्छु है। यहाँ तपाईले देख्न सक्नुहुन्छ बर्थडे भन्ने चाहिँ यहाँ इन्क्लुडेड छ है। अब यो चाहिँ रहेछ भनेर तपाईले बुझ्नु पर्यो है। हामीले अघि त्यो पोस्टमा क्लिक गर्दाखेरिको एउटा रिक्वेस्ट चाहिँ मेन रिक्वेस्ट यो रहेछ भनेर बुझ्नु पर्यो है। अघि इन्कोडिङको बारेमा पनि पढ्यौ, यहाँ चाहिँ %22 यताउता धेरै कुराहरु छ, यहाँ सबै इन्कोडेड छ है। अनि त्यसलाई चाहिँ म सबैभन्दा पहिला डिकोड गर्छु है। अब यसको लागि त के गर्न सक्यो त, म अब यो भेरिएबल सेक्सनमा आज हामी धेरै हेर्छौं। अब यसलाई चाहिँ हामी अलिकति चेन्ज गर्न खोजेर हेर्छौं है। त्यही भएर म भेरिएबल्सलाई मात्रै म इन्कोड गर्छु है। त्यही भएर म यो भेरिएबल्स पछिको सबैलाई चाहिँ म कपी गर्छु, सबैलाई म कपी गर्छु र त्यसपछि अब मैले यसलाई सिधै चाहिँ के गर्न सक्यो, सेन्ड टु डिकोडर गर्न पनि सक्यो है। सेन्ड टु डिकोडर गरेर स्मार्ट डिकोड गर्न पनि सक्यो र हाम्रो चाहिँ यति बेला नर्मल फर्ममा आयो। हैन भने मैले चाहिँ के पनि गर्न सक्यो भन्दाखेरि यसलाई चाहिँ मैले कपी गरेर अब म अर्को ब्राउजर खोलेर म ओपेरा खोल्छु। अनि त्यसपछि अब म अघिको यो सबै ट्याबहरुलाई बन्द गरौँ है। अनि त्यसपछि URL इन्कोडर भनेर सर्च गर्छु र यहाँ URL encoder.org मा गएर अब म यहाँ पहिला डिकोडलाई क्लिक गर्छु है। अनि त्यसपछि यहाँ मैले पेस्ट गर्छु है। यहाँ मैले पेस्ट गरिसकेपछि डिकोड गर्छु। गर्ने त खासमा एउटै हो, तर मलाई यो चाहिँ अलिकति खै किन सजिलो लाग्छ पहिलेदेखि है। तर हामीले चाहिँ त्यो वर्डकै इनबिल्ट डिकोडर पनि युज गर्न चाहिँ सक्छौं। अब यति भएर मात्रै भएन, यहाँ त सबै कुरा एकै ठाउँमा आइराको छ। अब यसलाई चाहिँ अलिकति अझ सजिलो बनाउनको लागि म के गर्छु भन्दाखेरि अब म यसलाई फेरि कपी गर्छु। अनि त्यसपछि म यहाँ जेसन फर्म्याटर भनेर सर्च गर्छु है। अब जेसन फर्म्याटर गर्छु। अब म चाहिँ यहाँ फर्स्ट रिजल्टमा क्लिक गर्छु है। अब त्यो भइसकेपछि अब अघिको कुरा म पेस्ट गर्छु र मैले प्रोसेस गरिदिए है। र प्रोसेस गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो अझ सजिलो तरिकाले आएको छ नि त, याद गर्नुभयो है। अब म चाहिँ यसलाई के गर्छु, म यसलाई कपी टु क्लिपबोर्ड गर्छु है। यो कुरा चाहिँ हाम्रो कपी भयो। यो चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ सबै एउटै लाइनमा आएको छ भने तपाईको चाहिँ यहाँ चाहिँ अलिकति राम्रो तरिकाले आएको छ नि त, सबै भेरिएबल्सहरु छुट्टिएर आएको छ है। यो भइसकेपछि हामीले चाहिँ अब अझ एनालाइज गर्न चाहिँ सजिलो हुन्छ कि, त्यो भएर यसलाई चाहिँ हामीले यहाँ कपी गर्यौं है। हामीले यहाँ कपी गर्यौं र म बर्डमा गएर यो हाम्रो जति पनि कुरा छ यसलाई चाहिँ म रिप्लेस गर्छु है। अब म यसलाई के गर्छु त, म यहाँ यसलाई चाहिँ रिप्लेस गरेर पेस्ट गरिदिन्छु है। पेस्ट गरिसकेपछि यहाँ हामीले धेरै कुराहरु देख्यो है। अब यसरी गर्नु र अघिको तरिकाले गर्नुमा केही फरक पर्दैन है। तपाईले जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ, यो नगरेको भए नि हुन्थ्यो। अब यति भइसकेपछि हामीले यहाँ धेरै भेरिएबल्सहरु देख्छौं है। यसलाई चाहिँ हामी भेरिएबल्स भन्छौं नर्मली। यहाँ ऑडियन्स भन्ने छ, मेसेज भन्ने छ, टेक्स्ट भन्ने छ, अनि त्यसपछि विथ ट्याग्स आइडीज भन्ने छ। यहाँ धेरै कुराहरु छ नि त, यो चाहिँ भेरिएबल्सहरु है। अब के हुन सक्यो भन्दाखेरि अब यहाँ हेर्नुस् त, तपाईले 2id भनेको छ है। यो 2id भनेको चाहिँ युजर 2 को आईडी हो है। हामीले कसको अकाउन्टमा पोस्ट गर्दै छौं त, कसको टाइमलाइनमा पोस्ट गर्दै छौं त, यो युजर 2 को आईडीमा है पोस्ट गर्दै छौं भन्ने कुरा यहाँ बुझाउन खोजेको छ है। यो कसरी थाहा भयो त भन्न सक्नु होला। यो चाहिँ अलिकति एक्सपिरियन्सले पनि हुन्छ र तपाईले यसो पढ्दै जाँदाखेरि बुझिन्छ भने के, जस्तो अब तपाईले टेक्स्ट लेखेको कुरा हो नि त, ह्यापी बर्थडे भन्ने
टेक्स्ट लेख्नु भएको छ, अब ट्याग्सहरू छ त ट्याग गर्नु भएको छैन यहाँ, त्यही भएर एम्प्टी छ है। यस्तै कुराहरू चाहिँ यो बिस्तारै आफै हेर्दै गइसकेपछि मजाले आउँछ है। अब म यहाँ के गर्छु भने नि यो 2 आइडीमा चाहिँ मैले युजर 2 को टाइमलाइनमा पोस्ट गर्न खोजिरहेको थिएँ नि त। अब म के गर्छु भन्दाखेरि युजर 3 को युजर आइडी लिन्छु अनि त्यसपछि युजर 3 को युजर आइडीलाई चाहिँ कपी गरेर यहाँ म पेस्ट गरिदिन्छु है। यहाँ म पेस्ट गरिदिन्छु है। अब यति गरिसकेपछि म यसलाई फरवार्ड गरिदिन्छु, फरवार्ड 3-4 चोटि फरवार्ड गर्दै म इन्टरसेप्ट अफ गरिदिएँ है। अब हेरौँ त एकचोटि यो के भएछ। युजर 3 को टाइमलाइनमा जाउँ है, युजर 3 को टाइमलाइनमा जाउँ, लिभ गरिदिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युजर 3 को टाइमलाइनमा त ल युजर 3 को टाइमलाइनमा पो पोस्ट भएछ। कसरी पोस्ट भएछ त, हामीले त अघि त युजर 2 को टाइमलाइनमा गएर ह्याप्पी बर्थडे लेखेको थियौँ, तर युजर 3 को टाइमलाइनमा कसरी पोस्ट भयो त, हामीले बर्ब स्विट युज गरेर त्यहाँ चाहिँ 2 आइडीमा चाहिँ के गर्यौँ त तपाईँलाई याद छ, 2 आइडीमा चाहिँ हामीले युजर 2 को ठाउँमा चाहिँ हामीले 3 को भ्यालु हालिदिएपछि के भइदियो त युजर 3 को आइडीमा पोस्ट भइदियो। यसरी चाहिँ हामीले बर्ब स्विट युज गरेर हामीले भ्यालु चेन्ज गरेर के गर्न सक्छौँ, बगहरू खोज्न सक्छौँ है। यसले त अब खासै इम्प्याक्टै दिएन, तपाईँले जसरी पनि पोस्ट गर्न सक्नुहुन्छ होइन, यसको त खासै केही बग नै भएन। तर के भएको थियो भन्दाखेरि 2014 मा चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो हेरौँ है, यहाँ के भनेको छ भन्दाखेरि यो चाहिँ हाम्रो एकजना आनन्द प्रकाश भन्ने रिसर्चरले फाइन्ड आउट गर्नुभएको फेसबुकको भनरेबिलिटी हो है। यहाँ चाहिँ उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि जस्तो यही कुरा अब हामीले चाहिँ फेसबुकमा 2014 तिरको कुरा हो यो चाहिँ, अनि त्यति बेला चाहिँ के रहेछ भन्दाखेरि साथीलाई थ्याङ्क्स भन्न मिल्दो रहेछ कि, अनि उहाँले चाहिँ के गरिदिनु भएछ भन्दाखेरि हामीले यहाँ तल आएर हेरौँ है, यो अघि हामीले बर्ब स्विटमा देखेको जस्तै रिक्वेस्ट हो है। अनि यहाँनिर चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, सेन्डर आइडी भनेर देख्न सक्नुहुँदो रहेछ है। यहाँ कता छ सेन्डर आइडी, यहाँनिर कता छ त भन्दाखेरि यहाँ छ है, सेन्डर आइडी भन्ने छ है। यो सेन्डर आइडीमा चाहिँ उहाँले के गरिदिनु भएछ भन्दाखेरि नर्मली त अब हामीले जसले लेखेको हो ऊ हुन्छ नि त सेन्डर त है, अनि उहाँले चाहिँ के गरिदिनु भएछ भन्दाखेरि यो आफ्नो फेसबुक आइडीको ठाउँमा चाहिँ उहाँले अरू मान्छेको फेसबुक आइडी राखिदिनु भएछ। अनि के भइदिएछ भन्दाखेरि त्यो अर्को मान्छेले चाहिँ पोस्ट गरेको जस्तो भइदिएछ कि। यसरी त के हुन सक्यो भन्दाखेरि अब मैले साथीलाई बर्थडे विस गर्ने ठाउँमा अब यो भनरेबिलिटी यो बग एक्जिस्ट गर्थ्यो भने के गर्न सक्थेँ, मैले चाहिँ यो आइडीको ठाउँमा मार्क जकरबर्गको मैले आइडी राखिदिन सक्थेँ, अनि मेरो साथीलाई चाहिँ मार्क जकरबर्गले फेसबुकमा बर्थडे विस गरेको जस्तो देखिन्थ्यो कि। अनि यसले त कस्तो भयो भन्दा एउटा चाहिँ प्राइभेसी रिस्क अथवा सेक्युरिटी रिस्क देखायो नि त, अनि त्यो भएर चाहिँ उहाँले त्यति बेला 2014 मा $12,500 रिवार्ड पाउनु भएको थियो है। अब यस्तो कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्यो कि। जस्तो अब अघिकै कुरा, अब म चाहिँ फेरि प्रोफाइलमा जान्छु है, र अब म युजर 2 को प्रोफाइलमा जान्छु, र अब म यहाँ चाहिँ के लेख्न खोज्छु है, अघिको जसरी नै ह्याप्पी बर्थडे नै लेख्छु है त। ल ह्याप्पी बर्थडे नै लेख्छु, र म पोस्ट गर्नुभन्दा अगाडि यसलाई इन्टरसेप्ट इज अन गरेर त्यसपछि अब म यहाँ पोस्ट गर्छु है, पोस्ट गर्छु। र यहाँ अब धेरै रिक्वेस्टहरू आउँछ, अब एचटिटीपी रिक्वेस्ट एउटा मात्र हुँदैन, धेरै चाहिँ क्याप्चर भएको हुन्छ। अब यसलाई चाहिँ म फरवार्ड गर्दै यहाँ हेर्छु, यहाँ बर्थडे भन्ने वर्ड यहाँ आइहाल्यो, त्यो भएर यो रिक्वेस्ट चाहिँ हो है, यो चाहिँ मेन रिक्वेस्ट हो। अब म यसलाई के गर्छु भन्दाखेरि अब अहिलेको जसरी नै फेरि अब यसलाई इन्कोड गर्ने कि नगर्ने है, नगर्दा पनि हुन्छ है। म चाहिँ अब अलिकति जानिसकेको भएर म चाहिँ खासै इन्कोड सधैँ चाहिँ गर्दिनँ है। आज यो एक्सप्लेनेसनको लागि चाहिँ अलिकति सजिलो होस् भनेर म चाहिँ यसलाई पहिला इन्कोड गरेर मात्रै चलाउँछु है। यसको लागि के गर्न सकियो त, अघिको जसरी नै हामीले फेरि युआरएल इन्कोडरमा जाने, अनि त्यसपछि यहाँ डिकोडलाई सेलेक्ट गर्ने र अब यहाँ पेस्ट गर्ने, अनि त्यसपछि डिकोड गर्ने, अनि त्यसपछि यसलाई कपी गर्ने, अनि फेरि अब म अझ यसलाई राम्रो बनाउनको लागि जेसन फर्म्याटर युज गर्छु है। अनि त्यसपछि अब म यहाँ लगेर फेरि पेस्ट गर्छु, प्रोसेस गरेँ, त्यसपछि म यसलाई कपी गरेँ है। अब म बर्बमा आएर यसलाई पेस्ट गरिदिन्छु है, रिप्लेस गरेर पेस्ट गरिदिन्छु। अनि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टर आइडी भनेर भनेको छ नि त, यो चाहिँ मेरो आइडी हो है। यो जुन आइडी लगइन भइरहेको छ अहिले यो हाम्रो फायरफक्समा, यो चाहिँ मेरो आइडी हो है। अब मैले के गर्न सक्यो भन्दाखेरि यहाँ मार्क जकरबर्गको आइडी हालेर चाहिँ मार्क जकरबर्गले पोस्ट गरेको जस्तो बनाउनु मिल्छ कि मिल्दैन, एकचोटि ट्राई गरौँ है त। मार्क जकरबर्गको अकाउन्ट चाहिँ युज नगरौँ, किनभने फेसबुकको टेस्टिङ गाइडलाइन्समा चाहिँ हामीले कसैको पनि अकाउन्ट उसलाई नसोधिकन युज गर्नु हुँदैन टेस्टको लागि भनेर भनेको छ है। त्यो भएर चाहिँ हामी युजर सी को अकाउन्ट युज गर्छौँ है, युजर 3 को अकाउन्ट चाहिँ हामी युज गर्छौँ। म यसलाई कपी गर्छु युजर आइडी, अनि त्यसपछि अब म यहाँ एक्टर आइडीको ठाउँमा के गरिदिन्छु,
पेस्ट गरिदिन्छु है। अब म फरवार्ड गरिदिन्छु है, फरवार्ड गरिदिन्छु, फरवार्ड गर्दै मल्टिपल टाइम्स र यसलाई इन्टरसेप्ट इज अफ गरिदिएँ है। अब यति भइसकेपछि हेरौँ त यहाँ भयो कि केही भयो कि। युजर 3 ले त पोस्ट गरेनछ, ल हेर्नु है भएनछ है। अब किन भएन भन्दाखेरि त्यो बग अहिले छैन है। यदि भएको भए चाहिँ मैले पनि त्यो कुरा रिपोर्ट गर्न सक्थेँ है। अब म तपाईँलाई अर्को कुरा सिकाउँछु है त। अघि हामीले दुईवटा कुराहरू गऱ्यौँ। एकचोटि चाहिँ के गर्यो भन्दाखेरि हामीले कसकोमा पोस्ट गर्ने भन्ने कुरा चेन्ज गर्यौँ है, भ्यालु चेन्ज गर्यौँ। अनि त्यसपछि चाहिँ कसले पोस्ट गर्ने भन्ने कुरा भ्यालु चेन्ज गरेर हेऱ्यौँ। तर त्यसमा हामीलाई कति झन्झट भयो नि, जस्तो हरेकचोटि चाहिँ मैले इन्कोड गर्नु पर्यो अनि त्यसपछि जेसन फर्मेटरमा लगेर फेरि त्यहाँ पेस्ट गर्दै अनि रिजल्टहरू हेर्नु पर्यो, फेरि क्याप्चर गर्दै रिक्वेस्ट क्याप्चर गर्दै हेरिराख्नु पर्यो नि त। अब त्यसको पनि एउटा सजिलो अल्टरनेटिभ चाहिँ छ है। त्यो चाहिँ के हो भन्दाखेरि त्यसको लागि हाम्रो चाहिँ यो रिपिटर भन्ने ट्याब युज हुन्छ है, रिपिटर भन्ने ट्याब युज हुन्छ। अब त्यसलाई कसरी युज गर्ने म देखाउँछु है त। अब यसको लागि मैले के गरेँ भन्दाखेरि अब म फेरि यहाँ हेलो लेख्छु है। अब हेलो लेख्छु, अब एकचोटि त क्याप्चर गर्नै पर्यो, इन्टरसेप्ट इज अन गरेँ। अब त्यसपछि म पोस्टमा क्लिक गर्छु है। अब यति गरिसकेपछि फरवार्ड गरेँ, फरवार्ड फरवार्ड फरवार्ड। अब यहाँ चाहिँ यो हो कि हेलो भनेर मैले लेखेको छु, त्यही भएर म यहाँ हेलो लेखेँ है, यो रहेछ है। अब म यसलाई राइट क्लिक गर्छु अनि त्यसपछि यहाँ सेन्ड टु रिपिटरमा म क्लिक गर्छु है। सेन्ड टु रिपिटरमा क्लिक गरिसकेपछि अब म यहाँ रिपिटरमा जान्छु। अब यहाँ चाहिँ तपाईँले के गर्न सजिलो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ यहाँ अघिको जसरी हरेकचोटि एउटा कुनै भ्यालु चेन्ज गरिसकेपछि फेरि रिक्वेस्ट क्याप्चर गर्नुपर्छ है, पर्दैन है। अब के गर्न सक्यो भन्दाखेरि अब हामीले यसमा म तपाईँलाई कति सजिलो हुन्छ सबै कुरा देखाउँछु है त। अब म अघिको जसरी नै फर्स्टमा त भेरिएबललाई इन्कोड गर्छु है। त्यसको लागि अब सबैभन्दा पहिला त म यो डिकोड गर्छु है। त्यसको लागि म कपी गर्छु र यो अघिको ठाउँमा गएर म यसलाई पेस्ट गरेर डिकोड गर्छु है, डिकोड गर्छु र हाम्रो यो डिकोड भयो। अब म यसलाई जेसन फर्मेटरमा गएर फेरि पेस्ट गर्छु र अब म यसलाई प्रोसेस गरेर अब म यसलाई कपी गर्छु है त। अब म यहाँ के गर्छु भने वर्कसिटमा आएर यसलाई म पेस्ट गर्छु है। पेस्ट गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अघि त हामीले एउटामा चेन्ज गर्यो अनि त्यसपछि हामीले के गर्थ्यौँ यता प्रक्सीमा फरवार्ड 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 गरेर अनि त्यसपछि हरेकचोटि रिक्वेस्ट क्याप्चर गर्नु पर्थ्यो केही कुरा चेन्ज गर्ने बित्तिकै है। केही कुरा चाहिँ हामीले रिक्वेस्टलाई चाहिँ चेन्ज गरेर त्यसको रिजल्ट थाहा पाउनको लागि के गर्थ्यौँ त हरेकचोटि फरवार्ड गर्थ्यौँ अनि फेरि हामीले रिक्वेस्ट क्याप्चर गर्नुपर्ने हुन्थ्यो, अलिकति झन्झटिलो थियो नि त। अब यो रिपिटरले चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्छ है। अब त्यसको लागि के गर्ने त भन्दाखेरि अघि हामीले एक्टर आइडी चेन्ज गरेको थियौँ है एकचोटि। अब म के गर्छु भन्दाखेरि यो अघि एक्टर आइडीको ठाउँमा चाहिँ यो अर्को एक्टर आइडी राख्छु है त। के हुँदो रहेछ एकचोटि हेरौँ है। युजर 3 को एक्टर आइडी राख्छु र म यहाँ पेस्ट गरिदिन्छु है। अब म यसलाई यहाँ सेन्ड गरिदिन्छु है। अब यहाँ के भनेको छ त तपाईँले देख्न सक्नुहुन्छ एरर के आएछ त, एरर चाहिँ अ सर्भर एरर फिल्ड एक्सेप्सन अकर्ड भनेर भनेको छ है। यहाँ चाहिँ एरर आयो, यसलाई चाहिँ के यसले चाहिँ तपाईँको कुरा मानेन है। यहाँ चाहिँ यदि ओके भनेर अथवा चाहिँ त्यो तरिकाले चाहिँ आएको भए यहाँ यति बेला चाहिँ ल सर्भरले चाहिँ यो कुरालाई पनि लियो अथवा चाहिँ यहाँ बग हुनसक्छ भनेर बुझ्न सक्यो है। तर यहाँ चाहिँ एरर आयो भनेर भन्यो है। त्यसपछि चाहिँ यो कुरा भएन भनेर भन्यो, एरर कोड भनेर देखाएको छ। यु डोन्ट ह्याभ रिक्वायर्ड पर्मिसन टु एक्सेस दिस प्रोफाइल भनेर भनेको छ है। अझ यता हेर्नु भने सबै कुराहरू डिस्क्रिप्सन दिएको छ। अनि यसरी चाहिँ अब हामीले चेक गर्न सक्यो। अब एक्टर आइडीमा भएन, अब चाहिँ हामी 2 आइडीमा चेन्ज गऱ्यौँ है एकचोटि। 2 आइडीमा चेन्ज गऱ्यौँ, 2 आइडीमा अब हामीले यही यसैलाई नै राख्थ्यौँ के हुँदो रहेछ है, के गर्न सकिँदो रहेछ भनेर अब हामीले यहाँ चाहिँ चेन्ज गरेर हेर्न सक्यो के। यहाँ चाहिँ हामीले सबै कुराहरू यसरी हेर्न सक्यो है। सर्भर एरर भनेर यहाँ पनि एरर आयो। अब हामीले यसरी नै चेक गर्दै बस्न सकिन्छ के है त। अब यहाँ कतिपय कुराहरू अरू ठाउँमा पनि यस्तै कुराहरू मिलाउन सकिन्छ कि चेन्ज गर्न सकिन्छ कि यो डक आइडीमा अथवा धेरै कुराहरू यहाँ अरू भेरिएबल्सहरू पनि छ है। यहाँ त्यति धेरै चाहिँ छैन रहेछ। त्यही पनि अब यहाँ हामीले अरू कुराहरू हामीले के कुराहरू म्यानिपुलेट गर्न सक्छौँ अथवा के कुराहरू चाहिँ चेन्ज गरेर हेर्न सक्छौँ भन्ने कुरा यो रिपिटरमा चाहिँ हेर्न सक्यो है। अब प्रक्सीमा त एकचोटि अब हामीले यसलाई चाहिँ क्याप्चर गऱ्यौँ अनि त्यसपछि अब फरवार्ड गरिसकेपछि अब यो अफ गऱ्यो भने फेरि एकचोटि फेरि उताबाट ह्याप्पी बर्थडे लेख्नु पर्यो, इन्टरसेप्ट इज अन गरेर क्याप्चर गर्नु पर्यो। तर यो रिपिटरमा चाहिँ सधैँ रहिरहन्छ है। यो रिपिटरमा त हेर्नु अब मजाले अघि हामीले यो यसलाई इन्टरसेप्ट इज अफ गरिदियौँ तर पनि रिपिटरमा यो डेटा अझै पनि छ है। अझै पनि हामीले चेक गर्न सक्यो। अब रिपिटरमा एउटा मात्र होइन धेरै कुराहरू धेरै ट्याबहरू बनाएर हामीले चाहिँ यहाँ चेक गर्न सक्छौँ है। अरू रिक्वेस्टलाई पनि हामीले यहाँ चेक गर्न सक्छौँ है त।
हामीले आज यति भइसकेपछि के कुरा बुझ्यौँ त? हामीले प्रक्सी ट्याबमा हामीले यो इन्टरसेप्ट इज अफ अन भन्ने कुराहरू बुझ्यौँ। अनि त्यसपछि हामीले रिपिटर ट्याबको बारेमा नि बुझ्यौँ र अलिकति हामीले यो डिकोडर ट्याबको बारेमा पनि बुझ्यौँ है त। र अब चाहिँ हामी एउटा रियल एक्जाम्पलतिर जाउँ है त। अब चाहिँ हामी एउटा हाम्रो अकाउन्टहरू कसरी ह्याक हुन्छ भन्ने तरिकाले एउटा रियल एक्जाम्पलमा जाउँ है। हामीले अब जस्तो अकाउन्ट कसरी ह्याक गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यसको लागि चाहिँ ब्रुट फोर्स गर्छौँ है। ब्रुट फोर्स भनेको चाहिँ कस्तो भन्दाखेरि सबै भएभरको कम्बिनेसन्सहरू युज गर्ने के। जस्तो अब तपाईँको पासवर्ड के हुनसक्छ भन्ने कुरा कमन वर्डहरूको एउटा चाहिँ वर्ड लिस्ट हुन्छ, त्यो वर्ड लिस्ट युज गरेर चाहिँ हामीले ब्रुट फोर्स गर्न सक्छौँ कि हामीले सबै कम्बिनेसन चेक गर्न सक्छौँ यही वर्कसिट युज गरेर है। त्यो कसरी युज गर्ने म अब तपाईँलाई सिकाउने छु है त। र अब हेरौँ, यो चाहिँ एउटा वेबसाइट हो। यो वेबसाइट चाहिँ हामीले यस्तै बगहरू टेस्ट गर्नको लागि युज गरिन्छ है। यो चाहिँ तपाईँले लिङ्क हेर्न सक्नुहुन्छ, lab.aws.xdemi.com हो है। यसमा गएर चाहिँ तपाईँले यो सबै धेरै टाइपको भनरेबिलिटिजहरू बगहरूको बारेमा प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। र यसमा चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ फेसबुकको जस्तै एउटा लगइन पेज हो है। सुरुमा त मेरो यो साइटमा अकाउन्ट छैन, त्यसको लागि अब म रजिस्टर गर्छु है। रजिस्टर गर्छु र युजर नेममा चाहिँ म सौगात राख्छु है। अनि पासवर्ड चाहिँ म नेपाल 123 राख्छु है, 123। त्यसपछि पासवर्ड फेरि राख्छु नेपाल 123 र सिग्नेचरमा जे राख्दा पनि भयो, नेपाल नै राख्छु है। अब त्यसपछि अब म क्रिएट अकाउन्ट गर्छु र हाम्रो अकाउन्ट चाहिँ क्रिएट भयो है यति बेला। र अब म ब्याक जान्छु र ब्याकमा गएर अब म के गर्छु भन्दाखेरि युजर नेम चाहिँ म सौगात नै राख्छु, तर म पासवर्ड चाहिँ अलिकति म जे पाइदै राख्छु है। अनि अब म चाहिँ यो रिक्वेस्टलाई सबैभन्दा पहिला क्याप्चर गर्छु है त वर्कसिटमा। अब त्यसको लागि के गर्ने रहेछ त, इन्टरसेप्ट इज अन गर्ने अनि त्यसपछि लगइनमा क्लिक गर्ने है। लगइनमा क्लिक गरेँ। अब यहाँ हामीले देख्न सक्छौँ मैले युजर नेम के राखेको रहेछु सौगात, अनि त्यसपछि पासवर्ड मैले यहाँ जे पाएँ त्यही कुराहरू राखेको छु है। अब म के गर्छु भन्दाखेरि यो कुरालाई चाहिँ म यहाँ राइट क्लिक गरेर सेन्ड टु इन्ट्रुडर भन्ने एउटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो इन्ट्रुडरमा लग्छु है। इन्ट्रुडरमा लगिसकेपछि यहाँ पोजिसन भन्ने छ है, यहाँ पोजिसन देख्न सक्नुहुन्छ र यो पोजिसनमा मैले यहाँ क्लियर यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो क्लियर भन्नेमा क्लिक गर्छु है। अनि यो क्लियर भयो र अब म यहाँ यो जुन पासवर्ड फिल्ड छ यो मैले अघि टाइप गरेको फिल्ड छ, यसलाई म क्लिक गर्छु र यहाँ चाहिँ मैले एड गर्छु है। दुईटा यो अगाडिपट्टिको देख्नुहुन्छ यो भनेको चाहिँ मार्कर हो है। यो भित्रको भ्यालु चाहिँ चेन्ज गरेर अब यो वर्कसिटले के गरिदिन्छ भन्दाखेरि पासवर्ड चाहिँ डिफ्रेन्ट युज गरिदिन्छ के। अनि त्यसपछि राइट पासवर्ड हो कि होइन भनेर हामीले थाहा पाउनेछौँ। हेर्नु है त, अब अकाउन्ट चाहिँ कसरी ह्याक हुन्छ भन्ने कुरा बुझ्नेछौँ है त। अब म अर्को कुरा चाहिँ के गर्छु, पेलोड्समा जान्छु। जस्तो अब कमन पासवर्डहरू के हुनसक्छ भनेर मैले चाहिँ एउटा लिस्ट बनाएको छु है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ, पोखरा 123, पशुपतिनाथ होइन, रोनाल्डो, मेस्सी, त्यसपछि अब सबै कुराहरू यहाँ छ है। अब हाम्रो रियल पासवर्ड के हो थाहा छ नि, अघिको हामीले नेपाल 123 राखेको छौँ है। अब म के गर्छु भन्दा यो सबैलाई म कपी गर्छु र कपी गरिसकेपछि अब म यहाँ पेलोड्समा गएर के गर्छु त, यहाँ म पेस्ट गर्छु है। अब यो सबै कुराहरू चाहिँ यो सबैलाई चाहिँ हामी पेलोड भनेर भन्छौँ कि यो लिस्टलाई चाहिँ है। अब एक एकवटा चाहिँ यसले कसरी ट्राई गर्छ त, यहाँभित्र चाहिँ रिप्लेस गरेर ट्राई गर्छ है। अब मैले के गरिदिन्छु त, स्टार्ट अट्याक गरिदिन्छु है। अब हाम्रो अट्याक सुरु हुन्छ र यो चाहिँ मलाई के भनेको भन्दाखेरि हामीले यो कम्युनिटी एडिसन युज गरेको छ। कम्युनिटी एडिसन चाहिँ अलिकति स्लो हुन्छ कि साँच्चीको भन्दाखेरि, अनि त्यही भएर यो चाहिँ हामीलाई प्रो भर्जन युज गर्नुभयो भने राम्रो हुन्छ भनेर भन्न खोजेको। ओके गरिदिने। अनि त्यसपछि अब हेरौँ है त, अब यहाँ के गरेको छ त हेरौँ है। अब यसले एकचोटि काठमाडौँ अप्सन ट्राई गर्यो, त्यसपछि पोखरा ट्राई गर्यो, त्यसपछि पशुपतिनाथ ट्राई गर्यो, त्यसपछि रोनाल्डो ट्राई गर्यो, त्यसपछि मेस्सी 123 ट्राई गर्यो। अब सबै गर्दाखेरि मिलेन। तर नेपाल 123मा के फरक छ एउटा कुरा हेर्नुहोस् त, यहाँ के फरक छ भन्दाखेरि फर्स्ट कुरा स्ट्याटस पनि फरक छ। सबैमा 200 आइरहेको छ भने यो नेपाल 123मा चाहिँ 302 आइरहेको छ है। हामीले अघि नै स्ट्याटस कोडको बारेमा पढेको थियो नि, एचटिटीपी स्ट्याटस कोड हो, यही कुरा हो है। यो 3 बाट स्टार्ट हुने स्ट्याटस कोडले चाहिँ के इन्डिकेट गर्छ त, रिडाइरेक्सन सम्बन्धी कुराहरूलाई इन्डिकेट गर्छ है। अनि
अर्को कुरा यहाँ हेर्न सक्नुहुन्छ लेन्थ पनि फरक छ है। यहाँ तपाईँले देख्नुभयो नि 425 छ, अरूमा सबैमा फरक छ। अनि अब यो भन्नुको मतलब के भन्दाखेरि यो चाहिँ हाम्रो राइट पासवर्ड हो है। कहिलेकाहीँ चाहिँ अब जस्तो तपाईँले यहाँ रेस्पोन्समा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ यो राइट हो भने। यहाँ चाहिँ 200 ओके, अब त्यसपछि चाहिँ अब अरू कुराहरू देखाउन सक्छ है। अनि तर अब हामीले यहाँबाट बुझिहाल्यौँ किन भन्दाखेरि अरू सबैमा चाहिँ एउटै छ, यहाँ चाहिँ फरक छ है। अनि यो 302 नै चाहिँ किन युज भएको, रिडिरेक्सन किन युज भएको भन्दाखेरि अब तपाईँले लगइन गरिसकेपछि त त्यही ठाउँमा बस्ने होइन नि त। तपाईँले त अब अर्को ठाउँमा जानुहुन्छ, अर्को वेब पेजमा जानुहुन्छ, अर्को कुनै पनि त्यो वेबसाइटको चाहिँ अर्को पेजमा जानुहुन्छ। त्यही भएर चाहिँ तपाईँलाई अब अर्को पेजमा लानको लागि चाहिँ यो 302 स्ट्याटस कोड आएको है। 302 ले चाहिँ के गर्छ, रिडिरेक्सन गर्छ है, रिडिरेक्सन गर्छ। त्यही भएर यो हाम्रो पासवर्ड चाहिँ नेपाल 123 रहेछ भनेर हामीले थाहा पायौँ। अब त्यही भएर हामीले के बुझ्नु पर्यो त, यदि कुनै पनि वेबसाइटमा चाहिँ नर्मल पासवर्डहरू राखिरहनु भएको छ तपाईँले भने अनि ह्याकर्सहरूले चाहिँ के गर्न सक्छ, यसरी चाहिँ अकाउन्ट ब्रुट फोर्स गरेर ह्याक गर्न सक्छ है। हामीले पो अहिले 10 वटा मात्रै पेलोडहरू युज गऱ्यौँ, 10 वटा मात्रै हामीले पोसिबल पासवर्ड्सहरू युज गऱ्यौँ। ह्याकर्सहरूले त के गर्न सक्छ भन्दाखेरि 1 मिलियन अथवा 10 मिलियन पासवर्डहरूको चाहिँ कमन पासवर्डहरूको लिस्ट बनाउन सक्छ अनि उनीहरूले ट्राई गर्न सक्छ है। हुन त अब फेसबुक जस्तोहरू वेबसाइटहरूमा त यस्तो गर्न पोसिबल छैन, किनभने जस्तो तपाईँले 5 चोटि मात्रै रङ एटेम्प्ट गर्ने बित्तिकै त्यसपछि अब तपाईँले 1 घन्टाको लागि ब्लक गरिदिन्छ अथवा चाहिँ सर्टेन टाइमको लागि ब्लक गरिदिन्छ है। फेसबुक, माइक्रोसफ्ट, गुगल, एप्पल जस्तो साइटहरूमा त यो पोसिबल नहोला, तर पनि हामीले युज गर्ने लोकल साइटहरूमा चाहिँ यो सबै कुराहरू रेट लिमिटिङ भनेर भन्छौँ कि यसलाई हामीले है। यो रेट लिमिटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि सर्टेन रेटमा युजरले चाहिँ इन्करेक्ट एटेम्प्ट गरिसकेपछि उसलाई चाहिँ केही समय रोक्ने के, अनि त्यसपछि के हुन्छ भन्दाखेरि उसले अब त्यो ब्रुट फोर्स गर्न पाएन के, अनि त्यसपछि अकाउन्ट ह्याक हुने भएन है। तर कहिलेकाहीँ चाहिँ साइटहरूले राम्ररी यो रेट लिमिटिङ युज गरेको हुँदैन, त्यो भएर त्यस्तो बेलामा चाहिँ हामीले कमन वर्ड लिस्टहरू राखेको छौँ भने त्यति बेला हाम्रो अकाउन्ट चाहिँ ह्याक हुनसक्छ है। यति कुरा पनि तपाईँले बुझ्नुभयो है। अब ल यो नेपाल 123 रहेछ भनेर थाहा पाउनुभयो। अब हामीले यसलाई कसरी युज गर्ने त, यसको लागि दुईवटा तरिका छ है। अब राइट क्लिक गरेर हामीले यति बेला चाहिँ यहाँ रिक्वेस्ट इन ब्राउजर गरेर इन ओरिजिनल सेसन गर्न सकिन्छ। अनि यसलाई म कपी गर्छु, अनि त्यसपछि अब म के गरिदिन्छु भन्दाखेरि यहाँ चाहिँ अब म यहाँ प्रक्सीमा गएर यसलाई म ड्रप गरिदिन्छु, ड्रप गरेँ अनि त्यसपछि यसलाई इन्टरसेप्ट इज अफ गरिदिएँ। अब म यहाँ पेस्ट गर्छु है, पेस्ट गरिदिएँ, इन्टर गरिदिएँ है। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ युजर अथेन्टिकेटेड हाम्रो लगइन भयो, बुझ्नुभयो नि है। यसो गर्नु पनि सकियो भने अब हामीले अर्को पनि के गर्न सक्यो, हामी यति बेला लगइन छौँ देख्नुहुन्छ है। अब लगआउट गर्ने कसरी हो, यताबाट यसरी पनि हामीले लगइन गर्न सक्यो। अनि अर्को कुरा भनेको त नर्मल्ली नै अब हामीले पासवर्ड नेपाल 123 भन्ने थाहा पाइहाल्यौँ। अब हामीले अघिको जसरी नै युजर नेममा सौगात थियो, अब अनि त्यसपछि पासवर्डमा नेपाल 123 राखेर यसरी पनि लगइन गर्न सकियो है। तपाईँले बुझ्नुभयो नि। यसरी चाहिँ जुनसुकै मान्छेको पनि यदि कुनै वेबसाइटमा चाहिँ राम्रो सेक्युरिटी मेजर्स अपनाएको छैन अथवा प्रोटेक्सन छैन भने हामीले चाहिँ अब एकदम सिम्पल कमन पासवर्डहरू राखेको छौँ भने त्यति बेला के हुन सक्ने रहेछ त, हाम्रो अकाउन्ट चाहिँ कम्प्रोमाइज अथवा ह्याक हुन सक्ने रहेछ है। हामीले बर्ब सुइट युज गरेर अघि देखाए जसरी नै जुनसुकै वेबसाइटमा पनि ब्रुट फोर्स गर्न सक्छौँ। अब अघिको त हामीले पासवर्ड ब्रुट फोर्स गऱ्यौँ है। अब पासवर्ड त अलिकति कम्प्लेक्स छ भने त त्यो त अब ब्रुट फोर्स गर्न त्यो अब साँच्चीकै पासवर्ड थाहा पाउनलाई त धेरै टाइम लाग्ने भयो, अथवा कहिलेकाहीँ त त्यो पत्ता नै नलाग्ने हुनसक्छ होइन, किनकि अब त्यो डिक्सनेरीमा अथवा चाहिँ त्यो वर्ड लिस्टमा हाम्रो पासवर्ड नपर्न पनि सक्छ, अलिकति कम्प्लेक्स खालको पासवर्ड छ भने। त्यसैले चाहिँ अब त्योभन्दा सजिलो तरिका अकाउन्ट ह्याक गर्ने के हुनसक्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु है त। अब त्यसको लागि सुरुमा चाहिँ म फायरफक्समा जान्छु र म facebook.com लेख्छु है त। अब म फेसबुकमा चाहिँ एउटा अकाउन्ट ह्याक गर्न ट्राई गर्छु है त। अब म त्यसको लागि के गर्छु भन्दा अघिको युजर 3 को इमेललाई लिन्छु र लगइन गर्न खोज्छु। मलाई चाहिँ इमेल मात्र थाहा छ है, त्यो मान्छेको इमेल मात्र थाहा छ। अब त्यही भएर पासवर्ड चाहिँ म जे पाए त्यही लेखिदिन्छु है। पासवर्ड म जे पाए त्यही लेखिदिन्छु अनि त्यसपछि म फरगेट पासवर्डमा डाइरेक्ट क्लिक गर्छु है। अब फरगेट पासवर्डमा क्लिक गरेँ। अब त्यसपछि फरगेट पासवर्ड गरिसकेपछि त रिसेट कोड आउँछ, रिसेट कोड 6 डिजिटको हुन्छ है। अब त्यो कुरालाई चाहिँ म यहाँ कन्टिन्यू गर्छु है। र यहाँ के भनेको छ भन्दाखेरि प्लिज चेक योर इमेल फर द म्यासेज विथ योर कोड भनेर भनेको छ। अब यो त मैले ह्याक गर्न लागेको अकाउन्ट हो, अब त्यो मान्छेको इमेल त मैले एक्सेस गर्न सक्दिनँ। अब मैले चाहिँ यहाँ गेस गर्नु पर्यो है। अब मैले यहाँ कसरी ब्रुट फोर्स गर्छु भन्दाखेरि अब यहाँ के भनेको छ, योर कोड इज 6 नम्बर्स लङ भनेर भनेको छ है। त्यसैले म अब सुरुमा 1 राख्छु, त्यसपछि 0000
0 है 6 वटा भयो 6 वटा नम्बर्स भयो। अब म यसलाई के गर्छु भन्दाखेरि अब म यहाँ वर्ब सुइटमा गएर इन्टरसेप्ट इज अनमा गर्छु अनि त्यसपछि यहाँ म कन्टिन्यू टाइप गर्छु है। कन्टिन्यू टाइप गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ के देख्न सक्नुभयो त यहाँ n भनेको यहाँ हामीले अघि राखेको कोडको भ्यालु चाहिँ यहाँ दिएको छ है। अब म यसलाई फेरि के गर्छु त राइट क्लिक गर्छु र सेन्ड टु इन्ट्रुडर गर्छु है। सेन्ड टु इन्ट्रुडर गरिसकेपछि यहाँ इन्ट्रुडरमा खोल्छु र यहाँ पोजिसनमा गएर यसलाई म पहिला सुरुमा क्लियर गर्छु अनि त्यसपछि यहाँनिर यसलाई सेलेक्ट गरेर यहाँ एड मार्कर गर्छु है। अनि त्यसपछि अब म यहाँ के गर्छु भन्दाखेरि यहाँ पेलोड्समा क्लिक गरेर यहाँ अब मैले पेलोड टाइपमा गएर सिम्पल लिस्टको सट्टामा नम्बर्समा क्लिक गर्छु है। नम्बर चाहिँ कतिबाट स्टार्ट गर्ने भन्दाखेरि 1 अनि 5 वटा 0 है। अब हाम्रो कतिसम्म हुनसक्छ त 999999 है। अब यतिसम्म हुनसक्छ अनि कतिवटा स्टेपले क्यालकुलेट गर्ने त अब एक एकवटा स्टेपले गर्नु पर्यो है किनकि अब यो भनेको 1 लाख हो 1 लाख 1 1 लाख 2 1 लाख 3 भएर चेन्ज हुँदै अनि त्यसपछि 9,99,999 सम्म यसले ट्राई गर्छ है। अब कतिवटा ट्राई गर्दो रहेछ 9 लाखवटा एटेम्प्ट चाहिँ यसले ट्राई गर्दो रहेछ है। अब मैले यहाँ स्टार्ट अट्याक गरिसकेपछि के हुन्छ हेरौँ है त। अब यहाँ हेरौँ यहाँ के भनिरहेको छ यहाँ धेरै कुराहरू आइरहेको छ है। अब यहाँ हामी यहाँ डाइरेक्टली पनि हेर्न सक्छौँ रेस्पोन्समा यहाँ के भनेको छ यहाँ त्यति बुझिने कुराहरू त आएको छैन है। अब तपाईँले यसलाई यहाँ रेन्डरमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। रेन्डरमा क्लिक गऱ्यो भने चाहिँ रियल वेबसाइट नै आउँछ र यहाँ कोड द नम्बर यु इन्टर्ड डजन्ट म्याच यर आवर कोड भनेर भनेको छ है। अब यहाँ हामीले धेरैचोटि ट्राई गरिसक्यौँ। अब यो तलपट्टिकोतिरमा चाहिँ के भनिरहेको छ हेरौँ है। यहाँ चाहिँ यहाँ पनि के भनेको छ द नम्बर यु एन्टर्ड डजन्ट म्याच आवर कोड भनेर भनेको छ। अब यहाँनिर हेरौँ है। यहाँनिर तपाईँले देख्नुभयो यु हेभ ट्राइड एन्टरिङ टु मेनी कोड्स भनेर भनेको छ है। यो फेसबुक हो। फेसबुक त अब खतरा वेबसाइट हो। खतरा वेबसाइटले चाहिँ यसरी एउटा रेट लिमिटिङ प्रोटेक्सन युज गरेको हुन्छ है। यो भइसकेपछि त हामीले जति पनि ट्राई गर्न मिलेन। नर्मल वेबसाइट थियो यो र चाहिँ रेट लिमिटिङ युज भएको थिएन भने के हुन्थ्यो त हामीले राइट ओटिपी थाहा पाउन सक्थ्यौँ अनि त्यसपछि त्यो ओटिपी त्यहाँ हालेर अनि हामीले पासवर्ड चेन्ज गरिदिन सक्थ्यौँ है। पासवर्ड चेन्ज गरेर हामीले अकाउन्ट ह्याक गर्न सक्थ्यौँ। तपाईँले बुझ्नुभयो नि कस्तो सजिलो तरिकाले हामीले ओटिपी पनि यसरी ब्रुट फोर्स गर्न सकिने रहेछ यो वर्ब सुइटबाट है। अब तपाईँलाई चाहिँ यो कुरा नि फेसबुकमा हुन्छ त ठुल्ठुलो वेबसाइटमा हुन्छ त भने जस्तो पनि लाग्न सक्छ है। 4-5 वर्ष अगाडि एकजना इन्डियनले चाहिँ भेटाउनु भएको थियो है। म तपाईँलाई देखाउँछु है त त्यसको भिडियो पनि। त्यो चाहिँ youtube.com जानुपर्ने हुन्छ र यहाँ हाम्रो इन्टरसेप्ट अन रहेछ। म यसलाई अफ गरेँ। अब यहाँ चाहिँ के भनेर सर्च गर्छु भन्दाखेरि आनन्द प्रकाश फेसबुक ह्याक है। ल ठिक छ जे भए पनि रिजल्ट आइहाल्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेसबुक बग बाउन्टी अकाउन्ट टेक ओभर है। यहाँ पनि तपाईँले अब यो भिडियोलाई चाहिँ राम्ररी हेरौँ है त। यो भिडियोलाई चाहिँ सुरुदेखि हेरौँ। सुरुमा चाहिँ यो अलिकति क्लियर छैन है। उहाँले चाहिँ अब फर्गेट पासवर्ड गर्नुभयो अनि त्यसपछि अब रिसेट योर पासवर्ड भन्ने ठाउँमा एउटा ऱ्यान्डम कोड चाहिँ राखिदिनु भयो है। अब त्यसपछि चाहिँ के गर्नुहुन्छ एकचोटि हेरौँ है त। र कन्टिन्यू गर्नुभयो इन्टरसेप्ट अन छ। अब यसलाई इन्ट्रुडरमा लग्ने अनि इन्ट्रुडरमा लगिसकेपछि पोजिसनमा पहिला क्लियर गर्ने त्यसपछि फेरि एड गरेर पेलोड्समा जाने अनि पेलोड्समा चाहिँ नम्बर्समा सेलेक्ट गरेर फ्रम अब ऱ्यान्डम समथिङबाट समथिङसम्म ट्राई गर्ने है। उहाँले जस्ट डेमोन्स्ट्रेसनको लागि मात्रै गर्नुभएको। त्यति बेला चाहिँ के रहेछ भन्दाखेरि फेसबुकमा पनि यस्तो रेट लिमिटिङ प्रोटेक्सन चाहिँ छुटेको रहेछ कि राख्न छुटेको रहेछ है। फेसबुकको डेभलपरहरूले कोडहरू कता अपडेट गर्दाखेरि यो रेट लिमिटिङ चाहिँ मिस भएको रहेछ है। यसले गर्दा चाहिँ के हुन सक्यो त जसको पनि फेसबुक अकाउन्ट ह्याक हुन सक्ने रहेछ कि अनि त्यो बग चाहिँ उहाँले भेटाउनु भएको थियो है। र अब राइट पेलोडलाई चाहिँ यसले कसरी डिफ्रेन्सिएट गर्दो रहेछ हेरौँ है त। र अझै हुँदैछ भिडियोलाई चाहिँ म हल्का स्किप गर्छु है त। अझै भइरहेको छ। अब म यसलाई स्किप गर्छु। यसलाई म अझै स्किप गर्छु है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ
सबै पेलोड्सहरू युज गरेर सक्यो है। अनि यो चाहिँ तलपट्टिको यो तपाईँले देख्न सक्नुहुन्छ, म यसलाई पज गर्छु एकैछिन। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 1237 रेस्पोन्स लेन्थ छ है। यहाँ तपाईँले अरू सबैमा चाहिँ यति धेरै छ र यसमा चाहिँ डिफ्रेन्ट छ है। अनि अघि मैले भने जस्तै यहाँ पनि रिडिरेक्सनको स्ट्याटस कोड आएको छ है 302। अनि त्यसको साइडमा भएको यो 154898 चाहिँ रियल कोड रहेछ कि है। हो यसरी चाहिँ हामीले ब्रुट फोर्स गर्न सक्ने रहेछौँ है। यसरी हामीले फेसबुक जस्तो वेबसाइटमा पनि ब्रुट फोर्स चाहिँ कहिलेकाहीँ पोसिबल हुने रहेछ र चाहिँ हामीले अकाउन्ट ह्याक गर्न सकिने रहेछ है। यस्तो तरिकाले पनि भन्ने कुरा बुझ्यौँ है। यो कुरा चाहिँ अब अहिले त एकदम एक्सट्रिमली रियर नै छ है, तर कहिलेकाहीँ चाहिँ ट्राई गर्दै गर्दाखेरि यो हुँदैन भन्न चाहिँ सकिँदैन है। यस्तो अझै पनि हुन पनि सक्छ है। त्यही भएर हामीले कहिलेकाहीँ चाहिँ यो कुराहरू पनि हेर्नुपर्छ। अब 2015मा चाहिँ फेसबुकमा यस्तो खालको बग होला भनेर त कसैले एक्सपेक्ट गरेको थिएन नि त, तर त्यति बेला रहेछ है। त्यही भएर चाहिँ हामीले अब यस्तो कुराहरूलाई पनि ठुल्ठुलो वेबसाइटहरूमा पनि चेक गरिराख्नुपर्छ है। कहिलेकाहीँ चाहिँ यस्तो बगहरू भइदिन सक्छ। यो चाहिँ उहाँले मेन डोमेन facebook.com-बाट होइन कि beta.facebook.com-बाट चाहिँ लगइन गर्न खोज्दाखेरि यो चाहिँ रेट लिमिटिङ नभएको है। यो facebook.com-मा चाहिँ थियो, तर beta.facebook.com-मा चाहिँ यो रेट लिमिटिङ रहन्छ। अनि त्यहाँबाट चाहिँ उहाँले जसको पनि अकाउन्ट ह्याक गर्न सक्नुहुने रहेछ है त। र यति भइसकेपछि अब हामीले कसरी अकाउन्टहरू ह्याक हुन सकिने रहेछ बर्ड सुइट युज गरेर, बर्ड सुइटको अझ इन्ट्रुडर ट्याब युज गरेर भन्ने कुरा मजाले बुझ्यौँ है। अब यति बुझिसकेपछि हामीले अर्को खालको बग प्राइस म्यानिपुलेसन बगमा जानेछौँ है त। यो भनेको चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, Amazon.com, Daraz.com जस्तै वेबसाइटमा चाहिँ हामीले 1000-1500 रुपियाँमा बेच्न राखेको सामानलाई चाहिँ कसरी 1 रुपियाँमा किन्न सकिन्छ भन्ने कुरा म चाहिँ अब तपाईँलाई देखाउँछु है त। यदि तपाईँले अनलाइनमा अथवा कुनै पनि ई-कमर्स साइटमा कुनै पनि सामान किन्दै हुनुहुन्छ भने त्यसको सामान किन्ने तरिका चाहिँ तपाईँलाई थाहा नै होला है। जस्तो अब हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई के मनपर्छ त्यो कुरा हेर्छौँ। जस्तो मलाई Redmi Note 9 Pro मन पर्यो भने म यसलाई क्लिक गर्छु र यो फोनको बारेमा चाहिँ मैले अझ डिटेल कुराहरू चाहिँ मैले यसमा हेर्न पाउँछु। कलर, साइजदेखि लिएर अब यो फोटोलाई आज जुम गरेर सबै कुराहरू हेर्न सक्छु है। अब यदि मलाई सबै कुरा ठिक लाग्यो भने चाहिँ म यसलाई के गर्छु त, एड टु कार्ट गर्छु है। अनि एड टु कार्ट गरिसकेपछि के हुन्छ त, हामीले यो भ्यू कार्ड गरेर यहाँबाट मैले सबै डिटेल्सहरू, मेरो एड्रेसदेखि लिएर मैले पेमेन्ट डिटेल्सहरू राखिसकेपछि अनि यो फोन चाहिँ मेरो घरसम्म आइपुग्न सक्छ है। यहाँनिर हामीले प्राइस यसलाई देख्न सक्छौँ 26,999 छ है। अब हामीले यही कुरालाई चाहिँ बर्डसुइटबाट कसरी मोडिफाई गरेर यो प्राइसलाई मोडिफाई गरेर सस्तोमा किन्न सक्छौँ भन्ने कुरा आजै हेर्दैछौँ है। यो चाहिँ हाम्रो नेपालको gyapu.com भन्ने साइट हो। हामी यसमा चाहिँ ट्राई गर्दैनौँ, हामी अर्को साइटमा गएर चाहिँ यो कुरालाई ट्राई गर्छौँ है त। यो चाहिँ अघिको जस्तै अनलाइनमा सामान किन्ने साइट हो है। यसमा धेरै सामानहरू चाहिँ बेच्न राखिएको छ र यो सुरुको सामानलाई चाहिँ हेरौँ। यो चाहिँ के भन्दा लेदर ज्याकेट हो है। अब यसको प्राइस कति दिएको छ त, यहाँ यसको प्राइस चाहिँ $1337 दिएको छ है। अब मैले यसलाई चाहिँ कसरी कम प्राइसमा किन्न सक्छु त्यसलाई चाहिँ हेरौँ है त। अब त्यसको लागि म के गर्छु भन्दाखेरि यसको भ्यू डिटेल्समा जान्छु अनि त्यसपछि यहाँ एड टु कार्ट गर्नुभन्दा अगाडि म बर्डसुइटमा गएर इन्टरसेप्टलाई अन गर्छु है। र अन गरिसकेपछि म फेरि साइटमा आउँछु अनि त्यसपछि एड टु कार्टमा क्लिक गर्छु र यहाँ म फेरि बटमा जान्छु। यहाँ हामीले देख्न सक्छौँ, के देख्न सक्छौँ त, प्राइस चाहिँ 133700 भनेर भनेको छ है। अब म यसलाई के गरिदिन्छु, प्राइस चाहिँ 1 मात्रै राखिदिन्छु है। अनि त्यसपछि म यसलाई फरवार्ड गर्छु। फरवार्ड गरेर इन्टरसेप्ट अफ गरिदिएँ है। अब त्यसपछि हेरौँ त, कार्टमा गएर हेरौँ त एकचोटि के रहेछ। यहाँ हामीले देख्न सक्छौँ प्राइस चाहिँ कतिमा चेन्ज भएछ, $0.01मा है। अब अघि प्राइस कति थियो एउटै ज्याकेटको प्राइस, अघि एउटै ज्याकेटको प्राइस चाहिँ 1337 थियो, तर हामीले कार्टमा चाहिँ यसलाई 1 रुपिसमा मात्रै राख्न सफल भयौँ है। अनि यो चाहिँ कसरी भयो त, हामीले यसमा के गऱ्यौँ त भन्दाखेरि यसको ओरिजिनल प्राइस $1337 छ, तर हामीले यसलाई एड टु कार्ट गर्ने बेलामा बर्डसुइटमा इन्टरसेप्ट अन गऱ्यौँ अनि त्यसपछि चाहिँ एड टु कार्ट गरिसकेपछि हामीले यहाँनिर आएर प्राइस चेन्ज गरिदिएर अनि यसलाई यो रिक्वेस्टलाई चाहिँ फरवार्ड गऱ्यौँ है। अनि त्यसपछि चाहिँ हामीले यसलाई जम्मा 1 रुपियाँमा कार्टमा राख्न सफल भयो है। अब यसलाई चाहिँ हामी किनौँ है त। अब म कार्टमा जान्छु फेरि यो आइकनमा क्लिक गरेर अनि हामीले यहाँ देख्न सक्छौँ हामीले 1 रुपियाँमा अब यसलाई किन्दैछौँ है त। अब यसको टोटल प्राइस चाहिँ $0.01 छ। यो भनेको नेपाली 1 रुपियाँ हुन्छ र अब म यसलाई प्लेस अर्डर गर्छु है त।
र यसमा क्लिक गरिसकेपछि र अब हाम्रो अर्डर चाहिँ बाटोमा छ अरे है। अब यो चाहिँ मेरो घरमा आइपुग्छ भनेर भनेको छ। यो चाहिँ जस्ट एउटा एक्जाम्पल मात्रै हो र यो चाहिँ एउटा डेमो साइट मात्र हो है। र तपाईँलाई चाहिँ यो साइट कुन हो भने जस्तो पनि लाग्न सक्छ र यो चाहिँ पोर्टसुगर ल्याब भन्ने हो है। अनि यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राख्छु। अनि त्यसपछि यदि तपाईँलाई पनि यो कुरा प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँले त्यहाँबाट यो साइटमा आएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यसरी हामीले अनलाइनमा बेच्न राखेको कुरालाई चाहिँ थोरै पैसामा पनि किन्न सकिने रहेछ है, प्राइस म्यानिपुलेट गरेर बर्बसुइटबाट भन्ने कुरा आज हामीले सिक्यौँ है त। अब यस्तै कुरा चाहिँ अब साँच्चीको वेबसाइटमा हुन्छ कि हुँदैन भने जस्तो पनि तपाईँलाई लाग्न सक्छ है। यस्तै कुरा चाहिँ साँच्चीको वेबसाइटमा पनि एकदमै हुन्छ है। त्यसको लागि तपाईँले ब्राउजरमा गएर सर्च बारमा तपाईँले प्राइस म्यानिपुलेसन बग HackerOne भनेर सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि योभन्दा अगाडिको रिसर्चरहरूले भेटाउनु भएको बगहरूलाई तपाईँले पढ्न सक्नुहुन्छ है त। कस्तो कस्तो साइटमा भेटेको थियो भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि प्राइस म्यानिपुलेसन भएको रहेछ। अनि त्यसपछि $3500 रिवार्ड पाउनु भएको रहेछ है। यसरी चाहिँ तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले प्यारामिटर ट्याम्परिङ पनि भन्छौँ र प्राइस म्यानिपुलेसन पनि भन्छौँ है। अब यो कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ कति धेरै एक्जाम्पल्सहरू छ। यहाँ तपाईँले जुनसुकैलाई पनि क्लिक गरेर पढ्न सक्नुहुन्छ है, पढ्न हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले प्राइस म्यानिपुलेट गरेर टोटल प्राइस नै नेगेटिभमा आउने बनाइदिन सक्नुहुँदो रहेछ। त्यसको लागि चाहिँ उहाँलाई $3500 रिवार्ड दिएको रहेछ है। तपाईँले चाहिँ त्यही भएर यस्तो बक्सहरू डिफ्रेन्ट साइटमा चाहिँ खोज्न सक्नुहुन्छ है त। र मलाई लाग्छ आजको भिडियो चाहिँ तपाईँलाई एकदमै धेरै हेल्पफुल भयो। तपाईँले एटलिस्ट बर्बसुइटको बारेमा धेरै कुराहरू चाहिँ जान्नुभयो जस्तो लाग्छ। र यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अब म नेक्स्ट भिडियोमा चाहिँ यो बर्बसुइटलाई अझ कसरी स्मुथली राम्रो तरिकाले युज गर्ने भन्ने कुराहरू र डिफ्रेन्ट टिप्स एन्ड ट्रिक्सहरू लिएर आउनेछु। अनि त्यति जेलसम्म चाहिँ हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला। हस्, थ्याङ्क यू।